हामीले पहिलो भोट राखिसकेपछि दोस्रो भोट सबै साइप्रसवासी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ पुनः हामीलाई चाहिँ अझै गर्नुपर्छ भनेर चाहिँ सबैले अवगत गराएको कारणले चाहिँ हामीले फेरि सेकेन्ड भोट पार्टी चाहिँ हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ एउटा हामी सामाजिक सद्भाव एउटा दाजुभाइ तथा दिदीबहिनीहरूको सम्बन्धलाई अझ नजिक बनाउनको लागि चाहिँ हामीले चाहिँ यो आयोजना गरेका हौँ। अझै आउने दिनहरूमा चाहिँ हाम्रो साइप्रसवासी जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई सहकार्य समन्वय साथ सहयोग र कुनै पनि समस्या परेको खण्डमा हिजो र आज र आउनेका दिनहरूमा पनि हामीले गर्नेछु र गर्दै आउनेछु भन्ने कुराहरूमा पनि तपाईँहरूलाई अवगत गराउन चाहन्छु। पक्कै पनि सबैले चाहिँ आजको कार्यक्रमलाई रमाइलो गर्नुहुनेछ भन्ने मैले पूर्ण आशाका साथ यो समय दिनुभएको लागि सदस्यलाई धेरै धेरै धन्यवाद। कुमार सर लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ जिन्दगी छोटो छ होइन, कहिले माथिको कहाँ हुन्छ, तर पनि हामी एकदमै आफूलाई चाहिँ केही गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै हवस्। धन्यवाद सुन्नुको लागि। यहाँ चाहिँ हाम्रो कुमार सर हुनुहुन्छ कि यो भोट पार्टीको बारेमा चाहिँ केही कुरा जानकारी अथवा केही कुरा भन्न चाहनुहुन्छ भने भन्नु। नमस्ते, आज एकदम रमाइलो छ, आउनुहोस्। कतिपय छुट्नु भयो होला, त्यसको लागि सरी। हामी एकदम इन्जोय गर्दैछौँ। यो समरको एकदम मध्य भाग हो। आज टेम्परेचर 40 डिग्रीभन्दा माथि नै होला। हामी पनि यो गर्मीले पसिना भएको छ, त्यही पनि इन्जोय गर्छौँ। हामी नेपाली दाजुभाइ सबै मिलेर हुन्छ नि। जसरो गाइज, धन्यवाद। यहाँ हाम्रो चाहिँ रामसुन्दर भाइ पहिलेको ब्लकको
से सिटी तेरी कौन सा शहर बेबी है डेंजर तेरा स्ट्रेंजर कैफिनेशन ऑफ है लड़की हॉट डान्सै हालिदिएको सही हो हल्का ब्लगमा त हान्नु पऱ्यो नि त यो त दामी रहेछ साथीहरू यो चाहिँ है बबाल लाग्यो आफूले गरेको फोहोर कृपया डस्टबिनमा फालिदिनु होला तपाईँले टेबलमै छोडेर तपाईँका सबै फोहोरहरू उठाउँदैन कोही पनि तपाईँको फोहोरको लागि जिम्मेवारी लिएर आएको छैन कृपया आफूले गरेको फोहोर डस्टबिनमा फाल्ने प्रयत्न गर्नुहोला साथै अगाडि यो बोर्डको अगाडि बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरू केही समयलाई यसो साइडमा हातले गर्न नमिलेर आज त सबैजना कालो जस्तो के हो यस्तो यहाँ पनि कालो मैले लगाएको भए सबैले लगाएको हो के हो भन्नु पर्यो जनता आफै बुझ्नुहोस् अब हाम्रो भक्तको यो चाहिँ अब सायद अन्तिम छेडहरू आइरहेको छ अब 5-10 मिनटमा हाम्रो यो बोट ट्रिप पनि आज यो बोटको भ्लग पनि सकिनेवालामा छ हेरेर मनोरञ्जन गर्ने होला हाम्रो भ्लग
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो सामान एकपटक चेक गरेर जानुहोला। यदि तपाईँहरूको सामान यहाँ छुट्यो भने हामी जवाफदेही हुने छैनौँ। कृपया आफ्नो मोबाइल, ब्याग तथा अन्य सामग्रीहरू केही छुटेको छ कि छैन आफ्नो सामान चेक गरेर मात्र बोटबाट बाहिर निस्किनु हुन हार्दिक अनुरोध गर्दछौँ। Bend over, make your knees to